नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। एनबिटिभी मार्फत जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई म युडेन लामाको हार्दिक नमस्कार। आज म तपाईहरू सम्पूर्णलाई आर्याष्ट साहस्रिका प्रज्ञापारमिता वाचन गरेर सुनाउँदैछु। 8000 श्लोकहरू समाविष्ट गरिएको यस अष्ट साहस्रिका प्रज्ञापारमिता बृहत प्राणी हितको निमित्त गुरु टीका शेर्पाज्यूको अध्यक्षतामा बुद्ध वचन अनुवाद समिति नेपाल अर्थात् बीटीसी नेपालले नेपालीमा अनुवाद गरेको हो र यस अडियो बुक एनबिटिभीद्वारा निर्माण गरिएको हो। आजको श्रृङ्खलाको मुख्य शब्दार्थ: चतुर्महाद्वीप, 4 महाद्वीप, विदेह, गोदनीय, जम्बुद्वीप र उत्तर कुरु, सहस्र चुलिका, 1000 वटा चुली वा चुचुरो, अभिविनयी, राम्ररी विनीत गर्ने वा हुने काम, आरूप्य समापति, अरूप धातुको ध्यानमा प्रवेश गर्ने कार्य, भूतकोटी, सम्यकान्त, दुष्प्रज्ञा, मिथ्या ज्ञान, सम्प्रकल्पना, अधिक कल्पना, सम्प्रकाशन, राम्ररी देशना गर्नु। त्यसै गरी भगवानले देवेन्द्र शक्रलाई आज्ञा गर्नुभयो, हे कौशिक, यदि तिमीलाई यो जम्बुद्वीप तथागतको शरीरले पूर्ण चुलिकाबद्ध गरी यसका साथै यो प्रज्ञापारमिता पनि लेखिदिएर त्यसबाट कुनै एक भाग दिँदा ती 2 भागमध्येबाट हे कौशिक तिमी कुन भाग ग्रहण गर्छौ? शक्रले बिन्ती गर्नुभयो, हे भगवान, यदि यो जम्बुद्वीप तथागतको शरीरले पूर्ण चुलिकाबद्ध गरिदिएमा यसका साथै यो प्रज्ञापारमिता पनि लेखिदिएमा त्यसबाट कुनै एक भाग ग्रहण गर्नुपर्दा ती 2 भाग मध्येबाट हे भगवान म त यो प्रज्ञापारमिता नै ग्रहण गर्छु। त्यो के कारणले हो भन्दा यस प्रकार तथागत नयलाई चित्रण गर्नको निम्ति हो। यो नै तथागतको सम्यक अर्थको काय हो। त्यो के कारणले हो भन्दा भगवान बुद्धहरू त धर्मकाय स्वरूप हुन्। भिक्षुहरू यसलाई त सत्कायको रूपमा ग्रहण नगरी हे भिक्षुहरू म त धर्मकायद्वारा परिनिष्पन्न हो भनी हेर्नु। यसरी भन्नुभएको हुनाले यो तथागतको काय पनि भूतकोटीद्वारा प्रकाशित गरिने भएको हुँदा यस प्रकार प्रज्ञापारमिता हो। हे भगवान, पुनः मैले तथागतका ती शरीरहरूमा गौरव नगरेको पनि होइन। हे भगवान, तथागतका ती शरीरहरूलाई मैले गौरव गरेको हुँ। हे भगवान, त्यसो भए तापनि यो प्रज्ञापारमिताबाट ती तथागतका शरीरहरू निर्जात भएर पूजा लाभ गर्छन्। हे भगवान, त्यसो हुनाले यही प्रज्ञापारमितालाई पूजन गर्नाले ती तथागतका शरीरहरूलाई पनि पूजा परिपूर्ण गरिएको हुन्छ। त्यो के कारणले हो भन्दा तथागतका शरीरहरू प्रज्ञापारमिताबाट निर्जात हुने भएकाले हो। हे भगवान, यस प्रकार उदाहरणका निम्ति जुन बेला म सुधर्मदेवको सामुमा आफ्नै दिव्य आसनमा बस्दा त्यस बेला देवपुत्रहरू मेरो लागि गुरु कर्तव्य गर्नको निम्ति आउँछन्। जुन बेला म बस्दिन त्यति बेला पनि मेरो आसनमा बसिरहेका देवपुत्रहरू मलाई गौरवद्वारा नमस्कार गरी प्रदक्षिणा गरेर पुनः फर्कन्छन्। त्यो के कारणले हो भन्दा देवेन्द्र शक्र यो आसनमा बसेर त्रायस्त्रिंशदेवहरूलाई धर्मदेशना गर्नुभएको हो भनी सोच्नुहुन्छ। हे भगवान, त्यसै गरी महाप्रभुत्वको हेतु प्रत्ययभूत प्रज्ञापारमिता पनि तथागत अर्हत सम्यक सम्बुद्धको सर्वज्ञता सिद्ध गर्नुको निम्ति हो। तथागतका शरीरहरू त सर्वज्ञताको आश्रय भएकाले हो। तिनीहरू त ज्ञान उत्पन्न हुने कारण बन्दैनन्, प्रत्यय नबन्ने हुनाले हो। हे भगवान,
त्यस प्रकार तथागतको शरीरमा पूजन गर्नु त सर्वज्ञ ज्ञानको हेतुबाट उत्पन्न भएको हो। हे भगवान, त्यसो भएको हुँदा त्यसरी स्थापित दुई भागमध्ये भगवान, म त यही प्रज्ञापारमितालाई परिग्रहण गर्दछु। हे भगवान, मैले तथागतका ती शरीरहरूमा गौरव नगरेको पनि होइन। हे भगवान, तथागतका ती शरीरहरूलाई मैले गौरव गरेकै हुँ। त्यसो भए तापनि तथागतका शरीरहरू त प्रज्ञापारमिताद्वारा प्रतिष्ठित गरेकाले पूजन लाभ हुन्छ। हे भगवान, पुनः तथागतको शरीरले यस जम्बुद्वीप परिपूर्ण चुलिकाबद्ध गरेको त के कुरा? तथागतको शरीरले यस चतुर्महाद्वीपको लोकधातु परिपूर्ण चुलिकाबद्ध गरेको त के कुरा? तथागतको शरीरले यो सहस्र लोकधातु परिपूर्ण चुलिकाबद्ध गरेको त के कुरा? तथागतको शरीरले यस मध्यम 2 सहस्र लोकधातु परिपूर्ण चुलिकाबद्ध गरेको त के कुरा? हे भगवान, तथागतको शरीरले यो त्रिसहस्र महासहस्र लोकधातु परिपूर्ण चुलिकाबद्ध गरी एक भाग राख्दछ। दोस्रो भागमा यो प्रज्ञापारमिता पनि लेखेर यी 2 भागमा स्थापित गर्दछ भने तिमी यी 2 भागबाट कुन भाग ग्रहण गर्न चाहन्छौ? त्यो लैजाऊ भनी एक भाग स्थापित गरेमा हे भगवान, त्यसमा म त यही प्रज्ञापारमिता परिग्रहण गर्दछु। हे भगवान, मैले तथागतका ती शरीरहरूमा गौरव नगरेको पनि होइन। हे भगवान, तथागतका ती शरीरहरूलाई मैले गौरव गरेको हुँ। त्यसो भए तापनि तथागतका शरीर प्रज्ञापारमिताद्वारा परिपूर्ण भएकाले पूजा योग्य छ। तथागतका शरीरहरू सर्वज्ञ ज्ञानको आश्रय बन्दछन्। सर्वज्ञ ज्ञान पनि प्रज्ञापारमिताबाट निर्जात भएको हो। हे भगवान, त्यसो भएको हुँदा स्थापित गरिएका ती 2 भागमध्येबाट हे भगवान, म त यही प्रज्ञापारमिता परिग्रहण गर्दछु। हे भगवान, मैले तथागतको ती शरीरहरूमा गौरव नगरेको पनि होइन। हे भगवान, तथागतका ती शरीरहरूलाई मैले गौरव गरेको हुँ। हे भगवान, त्यसो भए तापनि यो प्रज्ञापारमिताबाट तथागतका ती शरीरहरू पनि निर्जात हुने हुँदा तथागतका ती शरीरहरू पूजायोग्य हुनु त यस प्रकार प्रज्ञापारमिताद्वारा परिभावित भएकाले हो। आर्याष्ट सहस्रिका प्रज्ञापारमिताको 5औं कलाप। हे भगवान, यसरी नै उदाहरणको निम्ति यस्तो स्वरूपको गुणले युक्त भएको अमूल्य मणिरत्न छ, साथै त्यो जहाँ जहाँ राखिन्छ त्यहाँ त्यहाँ मनुष्य तथा अमनुष्यहरूले अवतार लाभ गर्न सक्दैनन्। जहाँ जहाँ पुरुष वा स्त्रीलाई अमनुष्यले समाउँछ त्यहाँ त्यहाँ त्यो महामणिरत्न प्रवेश हुनासाथ त्यो अमनुष्य त्यहाँबाट अलग हुन्छ। वायु रोग फैलिएर ग्रसित भएको शरीरमा त्यो मणिरत्न राखेमा पनि त्यो वायु रोग निर्मूल पार्नुको साथै बढ्न नदिई उपशमन गर्दछ। पित्त रोगले ग्रसित शरीरमा राखेमा पनि त्यो पित्त रोग निर्मूल पार्नुको साथै बढ्न नदिई उपशमन गर्दछ। श्लेष्म पूर्ण रूपले फैलिएको शरीरमा राखेमा पनि त्यो श्लेष्म निर्मूल पार्नुका साथै बढ्न नदिई उपशमन गर्दछ। सन्निपात व्याधिले दुखित शरीरमा राखेमा पनि त्यो सन्निपात निर्मूल पार्नुको साथै बढ्न नदिई उपशमन गर्दछ। रातको अन्धकारमा प्रकाश प्रदान गर्दछ। उष्ण समयमा पनि पृथ्वी प्रदेशमा राखेमा त्यो पृथ्वी प्रदेश पनि शीतल हुन्छ। शीत समयमा पनि पृथ्वी प्रदेशमा राखेमा त्यो पृथ्वी प्रदेश पनि न्यानो हुन्छ। जुन पृथ्वी प्रदेशमा विषालु सर्प हुन्छ साथै अन्य क्षुद्र जन्तु भएको स्थानमा स्थापित गरिराखेमा ती विषालु सर्पहरू तथा ती क्षुद्र जन्तुहरू पनि त्यहाँबाट अलग हुन्छन्। हे भगवान, यदि पुरुष वा स्त्रीलाई विषालु सर्पले डसेमा त्यसलाई यो महामणिरत्न दर्शन गराउँदा
त्यो महामणिरत्न देख्नासाथ त्यसको विष नाश भएर विष नलाग्ने भएकाले हे भगवान, यो महामणिरत्न यस प्रकारको गुण तथा अन्य स्वरूपहरूले पनि युक्त भएको हुन्छ। हे भगवान, जो कसैको आँखामा अछिश्वरबुद, तिमिर, आछी रोग तथा पटल भएमा तिनीहरूको आँखामाथि यो मणिरत्न राख्नासाथ आँखाका ती दोषहरू पनि शुद्ध भई शमन हुने हुँदा यो महामणिरत्न यस प्रकारका अनेक गुणले युक्त भएको हुन्छ। जुन जलमा हालिन्छ त्यो जल पनि मणिरत्नको आफ्नै रङ जस्तै एउटै रङ हुन्छ। यदि सेतो वस्त्रले बेरेर पानीमा हालेमा त्यो पानी पनि सेतो हुन्छ। त्यसै गरी यदि नीलो, पहेँलो, रातो तथा मान्जिष्ट जस्तो तथा अन्य कुनै रङ भए पनि विभिन्न प्रकारको वस्त्रहरू मध्येबाट कुनै पनि वस्त्रले यो मणिरत्नलाई बेरेर वा बाँधेर पानीभित्र हाल्दा त्यो वस्त्रको रङ तथा पानी पनि त्यसैको स्वभाव अनुसारको रङमा परिणत हुन्छ। त्यो दूषित पानी पनि सफा भएर जाने भएकाले हे भगवान, त्यो मणिरत्न त्यस प्रकारको अनेक गुणकारी स्वभावले युक्त हुन्छ। त्यसपछि आयुष्मान आनन्दले देवेन्द्र शक्रलाई यस्तो भन्नुभयो, हे कौशिक, पुनः के ती मणिरत्नहरू देवलोकमा मात्र हुन्छन् कि ती मणिरत्न जम्बुद्वीपका मनुष्यहरूसँग पनि हुन्छन्? शक्रले भन्नुभयो, हे आर्य आनन्द, ती मणिरत्नहरू देवलोकमा हुन्छन् नै। ती मणिरत्न जम्बुद्वीपका मनुष्यहरूसँग भए तापनि तिनीहरू गरुङ्गो, अल्प, परित्त तथा गुणविकल हुन्छन्। यस प्रकारका गुणकारी स्वभावहरूले युक्त नभएकाले ती दिव्य मणिरत्नहरूको शतभागको एक भागमा पनि पुग्दैन। सहस्र, शतसहस्र, कोटि, कोटिशत, कोटिसहस्र, कोटिशत सहस्र, कोटिशत नियुत शत सहस्रको भागको एक भागमा पनि पुग्दैन। सङ्ख्यामा पनि, गणनामा पनि, उपमामा पनि, औपम्यमा पनि तथा उपनिषामा पनि तथा उपनिषदमा पनि पुग्ने क्षमता हुँदैन। ती दिव्य मणिरत्नहरू त लघु हुनाका साथै सर्वाकार गुणहरूले परिपूर्ण भएका हुन्छन्। त्यो मणिरत्नलाई जुन करण्डमा राख्दा वा निकाल्दा पनि त्यो करण्ड मनोहर हुन्छ। ती मणिरत्नका गुणहरूले त्यो करण्डलाई अति नै मनमोहक बनाउँछ। हे भगवान, त्यसै गरी जसले तथागत अर्हत सम्यक सम्बुद्ध परिनिर्वाण प्राप्त गरे तापनि ती तथागतका शरीरहरूले प्राप्त गर्ने ती पूजनहरू प्रज्ञापारमिता तथा सर्वज्ञ ज्ञानको गुण भएको हुँदा ती तथागतका शरीरहरू सर्वज्ञ ज्ञानको पात्र बन्दछन्। हे भगवान, पुनः जुन प्रकारले भगवान बुद्धहरूले सर्वलोक धातुमा धर्मदेशना गर्नु नै प्रज्ञापारमिताबाट निर्जात हुनुको निम्ति पूजन गरे जस्तै धर्मभाणकले धर्मदेशना गर्नु त प्रज्ञापारमिताबाट निर्जात हुनुको निम्ति पूजन गरिएको हो। हे भगवान, उदाहरणको लागि राजपुरुष राजाको अनुभावले महाजन कायको जुनसुकै समूहले पनि निर्भय भई बुझ्दछन्। त्यसै गरी त्यो धर्मभाणकलाई धर्मकायको अनुभावले जुनसुकै महाजन कायको समूहले पनि निर्भय भई बुझ्दछन्। जसरी धर्मदेशना गर्ने धर्मभाणकले पूजन प्राप्त गर्छन्, त्यसरी नै तथागतका ती अस्तु धातुहरूले पनि पूजन प्राप्त गर्छन्। हे भगवान, त्यसो भएको हुँदा त्रिसहस्र महासहस्र लोक धातुमा तथागतहरूका कायले परिपूर्ण चुलिकाबद्ध भएको त के कुरा? हे भगवान, जुनै पनि गङ्गा नदीको बालुवाका कण समान ती लोक धातुहरू पनि तथागतको कायले परिपूर्ण चुलिकाबद्ध भएको एक भाग राखेर यो प्रज्ञापारमितालाई लेखेर दोस्रो भागमा राखिन्छ भने, हे भगवान, जो कोहीले मलाई राखिएका ती दुई भागबाट तिमीलाई जुन इच्छा लाग्छ त्यसको एक भाग ग्रहण गर भनेमा
ती दुई भागमध्ये म त यो प्रज्ञापारमिता नै ग्रहण गर्नेछु। हे भगवान, मैले तथागतका ती शरीरहरूमा गौरव नगरेको पनि होइन। हे भगवान, तथागतका ती शरीरहरूलाई मैले गौरव गरेको हुँ। हे भगवान, त्यसो भए तापनि सर्वज्ञता प्रज्ञापारमिताबाट प्रतिष्ठित भएको हो र तथागतका शरीरमा गरिने पूजन सर्वज्ञ ज्ञानबाट जन्म भएको हो। हे भगवान, त्यसो भएको हुँदा यो प्रज्ञापारमितालाई पूजन गरेमा अतीत, अनागत तथा प्रत्युत्पन्नका भगवान बुद्धहरूलाई पूजन गरिएको हुन्छ। हे भगवान, त्यसै गरी अप्रमेय तथा असंख्य लोक धातुहरूमा भगवान बुद्धहरू वर्तमानमा विराजमान भई जीवनयापन गर्नेहरूलाई धर्मताको रूपमा हेर्न चाहने कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञापारमितामा चर्या गर्नुपर्छ, यो प्रज्ञापारमितामा योग गर्नुपर्छ, यो प्रज्ञापारमितामा भावना गर्नुपर्छ। त्यस्तो भन्नुभएपछि भगवानले देवेन्द्र शक्रलाई यस्तो आज्ञा गर्नुभयो। हो कौशिक, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा हे कौशिक, अतीतकालमा जे जति तथागत अर्हत सम्यक सम्बुद्ध उत्पन्न भएका थिए तिनीहरू सबै पनि हे कौशिक यही प्रज्ञापारमितामा आश्रित भएर नै अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भएका हुन्। हे कौशिक, भविष्यमा जे जति तथागत अर्हत सम्यक सम्बुद्धहरू उत्पन्न हुनेछन् तिनीहरू पनि हे कौशिक यो प्रज्ञापारमितामा आश्रित भएर नै अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनेछन्। हे कौशिक, वर्तमानमा अप्रमेय तथा असंख्य लोक धातुहरूमा विराजमान भई जीवनयापन गर्ने जे जति भगवान बुद्धहरू हुनुहुन्छ उहाँहरू सबै पनि यो प्रज्ञापारमितामा आश्रित भएर नै अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुन्छन्। हे कौशिक, वर्तमानमा तथागत अर्हत सम्यक सम्बुद्ध म आफै पनि यही प्रज्ञापारमितामा आश्रित भएर नै अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भएको हुँ। त्यस्तो आज्ञा गर्नुभएपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो। हे भगवान, यस प्रकार यो प्रज्ञापारमिता नै महाप्रज्ञापारमिता हो। हे भगवान, तथागत अर्हत सम्यक सम्बुद्धले सर्वसत्वको चित्तचर्यालाई सम्प्रजानत गर्नुहुँदै सम्पश्यना गर्नुहुन्छ। भगवानले आज्ञा गर्नुभयो। हो कौशिक, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा हे कौशिक, यसरी बोधिसत्व महासत्वले लामो समयसम्म प्रज्ञापारमितामा चर्या गरेमा त्यसले सर्वसत्वहरूको चित्तचर्यालाई पनि प्रज्ञापारमिताद्वारा सम्प्रजानत गर्नुहुँदै सम्पश्यना गर्नुहुन्छ। त्यसपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो। हे भगवान, के बोधिसत्व महासत्वले प्रज्ञापारमितामा मात्र चर्या गरी अन्य पारमिताहरूमा चर्या गर्दैनन्? भगवानले आज्ञा गर्नुभयो। हे कौशिक, बोधिसत्व महासत्वले सबै षट पारमितामा चर्या गर्दछन्। हे कौशिक, त्यसो भए तापनि बोधिसत्व महासत्वले प्रज्ञापारमितामा मात्र यिनीहरूको पूर्वगम गर्दछन्। दान प्रदान गर्ने, शील पालना गर्ने, शान्ति अभ्यास गर्ने, वीर्यमा आरम्भ गर्ने, ध्यानमा समापद्य हुने तथा धर्मलाई विदर्शन गर्ने बोधिसत्व महासत्वले प्रज्ञापारमितामा मात्र यिनीहरूको पूर्वगम गर्दछन्। हे कौशिक, षट्पारमिताहरू सबै उपाय कौशलले परिग्रहण गरी प्रज्ञापारमिताद्वारा परिणामना गर्ने तथा सर्वज्ञतामा परिणामना गर्ने यिनीहरूमा न विशेष हुन्छ न नानाकरण नै उपलब्ध हुन्छ। हे कौशिक, जस्तै उदाहरणको लागि जम्बुद्वीपका नाना वृक्षहरू, नाना वर्ण, नाना कार, नाना पत्र, नाना पुष्प, नाना फल तथा नाना आरोह परिणाह आदिले सम्पन्न भए पनि ती वृक्षहरूको छाया न विशेष हुन्छ
न नानाकरण नै देखिन्छ। यद्यपि छाया छाया भनिने सङ्ख्यामा भए जस्तै त्यसरी नै हे कौशिक षट्पारमिताहरू सबै उपाय कौशलले परिग्रहण गरी प्रज्ञापारमिताद्वारा परिणामना गर्ने तथा सर्वज्ञतामा परिणामना गर्ने यिनीहरूमा न विशेष हुन्छ न नानाकरण नै उपलब्ध हुन्छ। यस्तो आज्ञा गर्नुभएपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, यस प्रकार यो प्रज्ञापारमिता त महागुणले युक्त छ। हे भगवान, यस प्रकार यो प्रज्ञापारमिता त अप्रमेय गुणले युक्त छ। हे भगवान, यस प्रकार यो प्रज्ञापारमिता त अपर्यन्त गुणले युक्त छ। आर्याष्ट सहस्रिका प्रज्ञापारमिताबाट गुण परिकीर्तन नामक यो चौथो परिवर्त यही समाप्त हुन्छ। त्यसपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञापारमितामा अभिश्रद्धा जगाई कल्पना, अधिमुक्ति तथा प्रसन्न चित्तद्वारा बोधिचित्त उत्पन्न गरी अध्याशयले श्रवण गरी ग्रहण गर्नु, धारण गर्नु, वाचन गर्नु, पर्याप्त गर्नु, प्रवर्तन गर्नु, देशना गर्नु, उपदेशना गर्नु, दीक्षा दिनु, स्वाध्याय गर्नु तथा अरूहरूलाई पनि विस्तारपूर्वक सम्प्रकाश गर्दै यसको अर्थको बारेमा विवेचना गर्नु, मनमनै वितर्क गर्नु तथा यथासिद्ध प्रज्ञाद्वारा यसमा परिमीमांसा गर्नु, बुद्धनय समुच्छेद नहोस्, सद्धर्म कहिले पनि अन्तर्धान नहोस् भनी चिरकालसम्म सद्धर्मलाई स्थित गराउन विधिसँग विविक्त नभएकाले बोधिसत्व महासत्वहरूलाई अनुग्रह उपसंहार गर्नको निम्ति कम्तीमा पनि पुस्तकमा समेटी धारण गर्दै स्थापना गर्नुपर्छ। त्यसरी निर्देश गरिएको श्रवण गर्दा ओहो, यो प्रज्ञापारमिता त यस प्रकार महान अर्थ हो। ओहो, यो प्रज्ञापारमिता त यस प्रकारको महानुशंसा हो। ओहो, यो प्रज्ञापारमिता त यस प्रकारको महाफल हो। ओहो, यो प्रज्ञापारमिता त यस प्रकारको महाविपाक हो। ओहो, यो प्रज्ञापारमिता त यस प्रकारको धेरै गुणले युक्त भएको हुँदा यो प्रज्ञापारमिता त मैले परित्याग गर्ने छुइनँ। यो प्रज्ञापारमितालाई म रक्षा गर्नेछु। यो प्रज्ञापारमितालाई म गोप्य राख्नेछु। यो प्रज्ञापारमिता त परम दुर्लभ रहेछ भनी अधिमुक्ति जगाई म आफू यो प्रज्ञापारमितालाई पुष्प, धूप, गन्ध, माला, विलेपन, चूर्ण, वस्त्र, छत्र, विजयध्वजा, घण्ट तथा पताकाहरूका साथ वरिपरि दीप मालाहरू तथा अनेक पूजा सामग्रीहरूद्वारा पूजन, सत्कार, गुरु कर्तव्य, मान, पूजन, अर्चना तथा मानमनितो गर्नेछु। कम्तीमा पनि कुनै एक पुस्तकमा लेखेर पूजा गर्दै कुलपुत्र वा कुलपुत्रीले अरूको हितको निम्ति लागि पर्दै छन्दसहित याचना गर्नेलाई दान सामग्रीसहित पूर्ण रूपले अर्पण गरेमा हे भगवान, कुलपुत्र वा कुलपुत्री जो परित्याग बुद्धिले युक्त भएका तथा परित्याग बुद्धिले युक्त नभएकाहरू हुन्छन् भने ती दुई मध्ये कसले धेरै पुण्य उत्पन्न गर्दछ? यस्तो बिन्ती गर्नुभएपछि भगवानले देवेन्द्र शक्रलाई यस्तो आज्ञा गर्नुभयो, हे कौशिक, त्यसैले त यहाँ तिमीलाई नै प्रतिप्रश्न गर्दछु। तिमीले तिम्रो क्षमता जस्तो छ त्यसै अनुसार व्याकृत गर्नु। हे कौशिक, यसलाई तिमी कसरी सोच्दछौ कि कुलपुत्र वा कुलपुत्री जो तथागतका परिनिर्वृत्त शरीरलाई मद्वारा सत्कार गरी ग्रहण गर्दै सत्कार, गुरु कर्तव्य, मान, पूजन, अर्चना
तथा मानमनितो गरिएको तथा कुलपुत्र वा कुलपुत्री अन्य कसैले तथागतको शरीरमा आफैले पनि सत्कार, गुरुकर्तव्य, मान, पूजन, अर्चना तथा मानमनितो गरी विस्तारमा पूजा भयो भन्ने सम्झेर सत्वहरूलाई पनि अनुकम्पा गर्नको निम्ति अरूलाई पनि विस्तारमा सम्प्रकाश, दान तथा सबैलाई सम्विभाजन गरेमा हे कौशिक, ती दुई कुलपुत्र वा कुलपुत्री मध्ये कसको धेरै पुण्य उत्पन्न होला? के म आफैले पनि पूजन गरी अरूलाई पनि विस्तारपूर्वक सम्प्रकाश गर्दै दान दिँदै सम्विभाजन गरेमा त्यसबाट धेरै पुण्य उत्पन्न होला? के त्यसो हो भने जो कोहीले आफू स्वयंलाई पूजन गरेको पुण्य धेरै उत्पन्न होला? शक्रले भन्नुभयो, हे भगवान, जो कोही कुलपुत्र वा कुलपुत्री स्वयंले तथागतको शरीरमा सत्कार, गुरुकर्तव्य, मान, पूजन, अर्चना तथा मानमनितो गरी विस्तारमा पूजा भयो भन्ने सम्झेर सत्वहरूलाई अनुकम्पा गर्नको निम्ति अरूलाई पनि विस्तारमा सम्प्रकाशन, दान तथा सबैलाई सम्विभाजन गरेमा यी दुई मध्ये यसै कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हो कौशिक, त्यो त्यस्तै हो। त्यो त्यस्तै भएको हुँदा हे कौशिक, जो कोही कुलपुत्र वा कुलपुत्रीले त्यसरी यो प्रज्ञापारमितालाई लिपिबद्ध गरी पुस्तक बनाएर ग्रहण गर्नु, धारण गर्नु, वाचन गर्नु, पर्यवाप्त गर्नु, प्रवर्तन गर्नु, देशना गर्नु, उपदेशना गर्नु, दीक्षा दिनु तथा स्वाध्याय गरी कुलपुत्र वा कुलपुत्रीले अरूको हितको निम्ति लागि पर्दै छन्दसहित याचना गर्नेहरूले कम्तीमा पनि पुस्तक बनाई दान सामग्री सहित पूर्ण रूपले अर्पण गरेमा हे कौशिक, कुलपुत्र वा कुलपुत्री ती दुई मध्ये कुलपुत्र वा कुलपुत्री अन्यलाई अनुग्रहण गरी परित्याग बुद्धिले युक्त यसबाट नै त्यस आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ। हे कौशिक, त्यसै गरी जो कोही कुलपुत्र वा कुलपुत्री यो प्रज्ञापारमिताको पात्रको रूपमा रहेका हुन्छन्, ती कुलपुत्र वा कुलपुत्रीहरू जहाँ जहाँ बस्छन् त्यहाँ त्यहाँ गएर तिनीहरूलाई यो प्रज्ञापारमिता प्रदान गरी सम्विभाजन गरेमा यसबाट नै हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीहरूको भन्दा यसको धेरै पुण्य उत्पन्न हुन्छ। हे कौशिक, त्यसै गरी कुलपुत्र वा कुलपुत्री जसले जम्बुद्वीपका सत्वहरू जे जति छन् तिनीहरू सबैलाई 10 कुशल कर्मपथमा सम्प्रतिष्ठित गरेमा हे कौशिक, यसलाई यस्तो मान्छौ कि के त्यस आधारबाट ती कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुन्छ त? शक्रले बिन्ती गर्नुभयो, हो भगवान, धेरै हुन्छ। हो सुगत, धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, त्यो भन्दा पनि यसै कुलपुत्र वा कुलपुत्रीको पुण्य धेरै उत्पन्न हुने हुँदा जुन यो प्रज्ञापारमितालाई कम्तीमा पनि पुस्तक बनाएर अभिश्रद्धा भएकालाई सम्प्रकल्पना गरेकालाई अधिमुक्ति भएकालाई प्रसन्न चित्त भएकालाई अध्याशय सम्पन्न भएकालाई बोधिचित्तोत्पाद गरेका बोधिसत्वलाई अध्याशयद्वारा दान वा कम्तीमा पनि लेखेर तथा वाचन गर्नेहरूलाई पनि बिना आलस्य सम्पन्न गर्नु, प्रयत्नद्वारा त्यसलाई ग्रहण गर्न लगाउनु, समदर्शन गर्नु, सम्प्रतिष्ठित गर्नु, सम्प्रशंसा गर्नु, सम्प्रमुदित गर्नु, शब्दद्वारा सङ्केत गर्नु, विसङ्केत गर्नु, अनुसङ्केत गर्नु तथा त्यसलाई यसको अर्थ समदर्शन गरी त्यसलाई यसरी कुलपुत्र तिमी यता आउनु, यो बोधिसत्वको मार्गमा यसरी शिक्षित हुनु,
तिमीले यस मार्गमा शिक्षित भई चर्या गर्ने प्रयत्न गरेमा शीघ्र अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनेछौ। अभिसम्बुद्ध भएपछि पनि अपरिमित सत्व धातुहरू सम्यक रूपमा स्कन्ध नाश गर्न यस प्रकार अनुत्तर भूतकोटि प्रकाशन गर्नमा अभिविनयी हुनेछ भन्दै त्यसरी त्यसको चित्त विशोधन तथा विचिकित्सा नभएमा हे कौशिक, कुलपुत्र वा कुलपुत्री परित्याग बुद्धिले युक्त भएको यो त पहिलेका कुलपुत्र वा कुलपुत्रीको भन्दा पनि धेरै पुण्य उत्पन्न हुन्छ। हे कौशिक, पूर्ण जम्बुद्वीपका सर्वसत्वहरूका त के कुरा। हे कौशिक, यो पर्यायद्वारा चतुर्महाद्वीपको लोक धातुमा जे जति सत्वहरू छन् ती सबै पनि कुलपुत्र वा कुलपुत्री जो कोही 10 कुशल कर्मपथमा सम्प्रतिष्ठित गरी स्थापना गर्नु तथा हे कौशिक, पूर्ण चतुर्महाद्वीपको लोक धातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैको त के कुरा। हे कौशिक, त्यस प्रकारको पर्यायमा सहस्र चुलीका लोक धातुमा जे जति सत्वहरू छन् तिनीहरू पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले 10 कुशल कर्मपथमा सम्प्रतिष्ठित गरी स्थापना गर्नु तथा हे कौशिक, पुनः सहस्र चुलीको लोक धातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैको त के कुरा। हे कौशिक, त्यस प्रकारको पर्यायमा मध्यम द्विसहस्र लोक धातुमा जे जति सत्वहरू छन् तिनीहरू सबै पनि कुलपुत्र वा कुलपुत्री जो कोही 10 कुशल कर्मपथमा सम्प्रतिष्ठित गरी स्थापना गर्नु तथा हे कौशिक, पूर्ण मध्यम द्विसहस्रको लोक धातुका सत्वहरू सबैको त के कुरा। हे कौशिक, त्यस प्रकारको पर्यायमा त्रिसहस्र महासहस्र लोक धातुमा जे जति सत्वहरू छन् तिनीहरू सबै पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले 10 कुशल कर्मपथमा सम्प्रतिष्ठित गरी स्थापना गर्नु तथा हे कौशिक, पुनः त्रिसहस्र महासहस्र लोक धातुका सत्वहरू सबैको त के कुरा। हे कौशिक, त्यस प्रकारको पर्यायमा त्रिसहस्र महासहस्र लोक धातुका गङ्गा नदीको बालुवाका कण समान जे जति सत्वहरू छन् तिनीहरू सबै पनि कुलपुत्र वा कुलपुत्री जो कोहीलाई 10 कुशल कर्मपथमा सम्प्रतिष्ठित गरी स्थापना गरेमा हे कौशिक, त्यसलाई यस्तो मान्छौ कि के त्यसको आधारबाट ती कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुन्छ त। शक्रले बिन्ती गर्नुभयो, हो भगवान, धेरै हुन्छ। हो सुगत, धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, त्यो भन्दा पनि यी कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुने हुँदा जुन यो प्रज्ञापारमिता कम्तीमा पनि पुस्तक बनाएर अभिश्रद्धा भएकालाई सम्प्रकल्पना गरेकालाई अधिमुक्ति भएकालाई प्रसन्न चित्त भएकालाई अध्याशय सम्पन्न भएकालाई बोधिचित्तोत्पाद गरेका बोधिसत्वलाई अध्याशयद्वारा दान वा कम्तीमा पनि लेखेर तथा वाचन गर्नेलाई पनि बिना आलस्य सम्पन्न गर्नु, प्रयत्नद्वारा त्यसलाई ग्रहण गर्न लगाउनु, समदर्शन गर्नु, सम्प्रतिष्ठित गर्नु, सम्प्रशंसा गर्नु, सम्प्रमुदित गर्नु, शब्दद्वारा सङ्केत गर्नु, विसङ्केत गर्नु, अनुसङ्केत गर्नु तथा त्यसलाई यसको अर्थ समदर्शन गरी त्यसलाई यसरी, हे कुलपुत्र, तिमी यता आऊ, यो बोधिसत्वको मार्गमा यसरी शिक्षित हौ। तिमीले यो मार्गमा शिक्षित भई चर्या गर्ने प्रयत्न गरेमा शीघ्र अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनेछौ।
अभिसम्बुद्ध भएपछि पनि अपरिमित सत्व धातुहरू सम्यक रूपमा स्कन्ध नाश गर्न यस प्रकार अनुत्तर भूतकोटि प्रकाशन गर्नमा अभिविनय हुनेछ भन्दै त्यसरी त्यसको चित्त विशोधन तथा विचिकित्सा नभएमा हे कौशिक कुलपुत्र वा कुलपुत्री परित्याग बुद्धिले युक्त भएको यो त पहिलेका कुलपुत्र वा कुलपुत्रीको भन्दा पनि धेरै पुण्य उत्पन्न हुन्छ। हे कौशिक त्यसै गरी जम्बुद्वीपमा जे जति सत्वहरू छन् तिनीहरू सबै कुलपुत्र वा कुलपुत्री जो कोहीलाई 4 ध्यानमा प्रतिष्ठित गरेमा हे कौशिक त्यसलाई यस्तो मान्छौ कि के कुलपुत्र वा कुलपुत्री त्यो त्यसको आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ त? शक्रले बिन्ती गर्नुभयो, हो भगवान धेरै हुन्छ, हो सुगत धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक त्यो भन्दा पनि यी कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुने हुँदा जुन यो प्रज्ञापारमिता कम्तीमा पनि पुस्तक बनाएर अभिश्रद्धा भएकालाई सम्प्रकल्पना गरेकालाई अधिमुक्ति भएकालाई प्रसन्न चित्त भएकालाई अध्याशय सम्पन्न भएकालाई बोधिचित्तोत्पाद गरेका बोधिसत्वलाई अध्याशयद्वारा दान वा कम्तीमा पनि लेखेर तथा वाचन गर्नेलाई पनि बिना आलस्य सम्पन्न गर्नु, प्रयत्नद्वारा त्यसलाई ग्रहण गर्न लगाउनु, समदर्शन गर्नु, सम्प्रतिष्ठित गर्नु, सम्प्रशंसा गर्नु, सम्प्रमुदित गर्नु, शब्दद्वारा सङ्केत गर्नु, विसङ्केत गर्नु, अनुसङ्केत गर्नु तथा त्यसलाई यसको अर्थ समदर्शन गरी त्यसलाई यसरी हे कुलपुत्र तिमी यता आऊ, यो बोधिसत्वको मार्गमा यसरी शिक्षित हौ। तिमीले यो मार्गमा शिक्षित भई चर्या गर्ने प्रयत्न गरेमा शीघ्र अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनेछौ। अभिसम्बुद्ध भएपछि पनि अपरिमित सत्व धातुहरू सम्यक रूपमा स्कन्द नाश गर्न यस प्रकार अनुत्तर भूतकोटि प्रकाशन गर्नमा अभिविनय हुनेछ भन्दै त्यसरी त्यसको चित्त विशोधन तथा विचिकित्सा नभएको हुनेछौ। हे कौशिक पुनः जम्बुद्वीपका सर्वसत्वहरूका त के कुरा? हे कौशिक यो पर्यायद्वारा चतुर्महाद्वीपको लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबै पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले 4 ध्यानमा प्रतिष्ठित गरी तथा हे कौशिक पुनः चतुर्महाद्वीपको लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरूको त के कुरा? हे कौशिक त्यस प्रकारको पर्यायमा सहस्र चुलीका लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबै पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले 4 ध्यानमा प्रतिष्ठित गरी तथा हे कौशिक सहस्र चुलीका लोकधातुका सत्वहरूको त के कुरा? हे कौशिक त्यस प्रकारको पर्यायमा मध्यम द्विसहस्र लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबै पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले 4 ध्यानमा प्रतिष्ठित गरी तथा हे कौशिक पुनः मध्यम द्विसहस्र लोकधातुका सत्वहरूका त के कुरा? हे कौशिक त्यस प्रकारको पर्यायमा त्रिसहस्र महासहस्र लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबै पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले 4 ध्यानमा प्रतिष्ठित गरी तथा हे कौशिक पुनः त्रिसहस्र महासहस्र लोकधातुका सत्वहरूको त के कुरा? हे कौशिक त्यस प्रकारको पर्यायमा त्रिसहस्र महासहस्र लोकधातुका गङ्गा नदीको बालुवाका कण समान जे जति सत्वहरू छन् तिनीहरू सबै पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले 4 ध्यानमा प्रतिष्ठित गरेमा हे कौशिक
त्यसलाई यस्तो मनन गर्दछौ कि के त्यसको आधारबाट ती कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुन्छ त? शक्रले बिन्ती गर्नुभयो, हो भगवान, धेरै हुन्छ। हो सुगत, धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, त्यो भन्दा पनि यी कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुने हुँदा जुन यो प्रज्ञापारमितालाई कम्तीमा पनि पुस्तक बनाएर अभिश्रद्धा भएकालाई, सम्प्रकल्पना गरेकालाई, अधिमुक्ति भएकालाई, प्रसन्न चित्त भएकालाई, अध्याशय सम्पन्न भएकालाई, बोधिचित्तोत्पाद गरेका बोधिसत्वलाई अध्याशयद्वारा दान वा कम्तीमा पनि लेखेर तथा वाचन गर्नेलाई पनि बिना आलस्य सम्पन्न गर्नु, प्रयत्नद्वारा त्यसलाई ग्रहण गर्न लगाउनु, समदर्शन गर्नु, सम्प्रतिष्ठित गर्नु, सम्प्रशंसा गर्नु, सम्प्रमुदित गर्नु, शब्दद्वारा सङ्केत गर्नु, विसङ्केत गर्नु, अनुसङ्केत गर्नु तथा त्यसलाई यसको अर्थ समदर्शन गरी त्यसलाई यसरी, हे कुलपुत्र, तिमी यता आऊ, यस बोधिसत्वको मार्गमा यसरी शिक्षित हौ। तिमीले यस मार्गमा शिक्षित भई चर्या गर्ने प्रयत्न गरेमा शीघ्र अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनेछौ। अभिसम्बुद्ध भएपछि पनि अपरिमित सत्व धातुहरू सम्यक रूपमा स्कन्ध नाश गर्न यस प्रकार अनुत्तर भूतकोटि प्रकाशन गर्नमा अभिविनयी हुनेछ भन्दै त्यसरी त्यसको चित्त विशोधन तथा विचिकित्सा नभएको हुनेछौ। हे कौशिक, त्यसै गरी जम्बुद्वीपमा जे जति सत्वहरू छन् ती सबैलाई जो कोही कुलपुत्र वा कुलपुत्रीले 4 अप्रमाणमा प्रतिष्ठित गर्दै त्यसरी समाहित गरेर अप्रमाणमा जस्तो छ त्यस्तै 4 आरूप्य समापत्ति, 5 अभिज्ञादेखि ध्यान, अप्रमाण, आरूप्य समापत्ति तथा अशेष अभिज्ञासम्ममा प्रतिष्ठित गरेमा, हे कौशिक, त्यसलाई यस्तो मान्छौ कि के त्यो कुलपुत्र वा कुलपुत्रीको त्यस आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ? शक्रले बिन्ती गर्नुभयो, हो भगवान, धेरै हुन्छ। हो सुगत, धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, त्यो भन्दा पनि यी कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुने हुँदा जुन यो प्रज्ञापारमितालाई कम्तीमा पनि पुस्तक बनाएर अभिश्रद्धा भएकालाई, सम्प्रकल्पना गरेकालाई, अधिमुक्ति भएकालाई, प्रसन्न चित्त भएकालाई, अध्याशय सम्पन्न भएकालाई, बोधिचित्तोत्पाद गरेका बोधिसत्वलाई अध्याशयद्वारा दान वा कम्तीमा पनि लेखेर तथा वाचन गर्नेलाई पनि बिना आलस्य सम्पादन गर्नु, प्रयत्नद्वारा त्यसलाई ग्रहण गर्न लगाउनु, समदर्शन गर्नु, सम्प्रतिष्ठित गर्नु, सम्प्रशंसा गर्नु, सम्प्रमुदित गर्नु, शब्दद्वारा सङ्केत गर्नु, विसङ्केत गर्नु, अनुसङ्केत गर्नु तथा त्यसलाई यसको अर्थ समदर्शन गरी त्यसलाई यसरी, हे कुलपुत्र, तिमी यता आऊ, यो बोधिसत्वको मार्गमा यसरी शिक्षित हौ। तिमीले यो मार्गमा शिक्षित भई चर्या गर्ने प्रयत्न गरेमा शीघ्र अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनेछौ। अभिसम्बुद्ध भएपछि पनि अपरिमित सत्व धातुहरू सम्यक रूपमा स्कन्ध नाश गर्न यस प्रकार अनुत्तर भूतकोटि प्रकाशन गर्नमा अभिविनयी हुनेछ भन्दै त्यसरी त्यसको चित्त विशोधन तथा विचिकित्सा नभएको हुनेछौ। हे कौशिक, पुनः जम्बुद्वीपका सर्वसत्वहरू ध्यान, अप्रमाण, आरूप्य समापत्ति,
तथा अभिज्ञाहरूमा प्रतिष्ठित गरिएका पुण्य अभिसंस्कार गरेका त के कुरा। हे कौशिक, यो पर्यायद्वारा चतुर महाद्वीपको लोक धातुमा जे जति सत्वहरू छन् ती सबै पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले ध्यान, अप्रमाण, आरूप्य समापत्ति तथा अभिज्ञाहरूमा प्रतिष्ठित गरी तथा हे कौशिक, पुनः चतुर महाद्वीपको लोकधातुमा जे जति सत्वहरू छन् ती सबैलाई कुलपुत्र वा कुलपुत्री जो कोही ध्यान, अप्रमाण, आरूप्य समापत्ति तथा अभिज्ञाहरूमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गरेको त के कुरा। हे कौशिक, सहस्र चुलीका लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबै पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले ध्यान, अप्रमाण, आरूप्य समापत्ति तथा अभिज्ञाहरूमा प्रतिष्ठित गर्नु तथा हे कौशिक, पुनः सहस्र चुलीका लोकधातुका सर्वसत्वलाई जो कोही कुलपुत्र वा कुलपुत्रीले ध्यान, अप्रमाण, आरूप्य समापत्ति तथा अभिज्ञाहरूमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गरेको त के कुरा। हे कौशिक, मध्यम द्विसहस्र लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबै पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले ध्यान, अप्रमाण, आरूप्य समापत्ति तथा अभिज्ञाहरूमा प्रतिष्ठित गर्नु तथा हे कौशिक, पुनः मध्यम द्विसहस्र लोकधातुका सर्वसत्वहरू ध्यान, अप्रमाण, आरूप्य समापत्ति तथा अभिज्ञाहरूमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गरेको त के कुरा। हे कौशिक, त्रिसहस्र महासहस्र लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबै पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले ध्यान, अप्रमाण, आरूप्य समापत्ति तथा अभिज्ञाहरूमा प्रतिष्ठित गर्नु तथा हे कौशिक, पुनः त्रिसहस्र महासहस्र लोकधातुका सर्वसत्वहरू ध्यान, अप्रमाण, आरूप्य समापत्ति तथा अभिज्ञाहरूमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गरेको त के कुरा। हे कौशिक, त्यस प्रकारको पर्यायमा त्रिसहस्र महासहस्र लोकधातुका गङ्गा नदीको बालुवाका कण समान जे जति सत्वहरू छन् तिनीहरू पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले ध्यान, अप्रमाण, आरूप्य समापत्ति तथा अभिज्ञाहरूमा प्रतिष्ठित गरेमा हे कौशिक, यस्तो मान्छौ कि के त्यसको आधारबाट ती कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुन्छ। शक्रले बिन्ती गर्नुभयो, हो भगवान, धेरै हुन्छ। हो सुगत, धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, त्यो भन्दा पनि यी कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुने हुँदा जो कोही यो प्रज्ञा पारमितालाई कम्तीमा पनि पुस्तक बनाएर अभिश्रद्धा भएकालाई सम्प्रकल्पना गरेकालाई अधिमुक्ति भएकालाई प्रसन्न चित्त भएकालाई अध्याशय सम्पन्न भएकालाई बोधिचित्तोत्पाद गरेको बोधिसत्वलाई अध्याशयद्वारा दान वा कम्तीमा पनि लेखेर तथा वाचन गर्नेलाई पनि बिना आलस्य सम्पन्न गर्नु, प्रयत्नद्वारा त्यसलाई ग्रहण गर्न लगाउनु, समदर्शन गर्नु, सम्प्रतिष्ठित गर्नु, सम्प्रशंसा गर्नु, सम्प्रमुदित गर्नु, शब्दद्वारा सङ्केत गर्नु, विसङ्केत गर्नु, अनुसङ्केत गर्नु तथा त्यसलाई यसको अर्थ समदर्शन गरी त्यसलाई यसरी, हे कुलपुत्र, तिमी यता आऊ, यस बोधिसत्वको मार्गमा यसरी शिक्षित हौ। तिमीले यो मार्गमा शिक्षित भई चर्या गर्ने प्रयत्न गरेमा शीघ्र अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनेछौ।
अभिसम्बुद्ध भएपछि पनि अपरिमित सत्व धातुहरू सम्यक रूपमा स्कन्ध नाश गर्न यस प्रकार अनुत्तर भूतकोटि प्रकाशन गर्नमा अभिविनय हुनेछ भन्दै त्यसरी त्यसको चित्त विशोधन तथा विचिकित्सा नभएको हुनेछौ। हे कौशिक, त्यसै गरी कुलपुत्र वा कुलपुत्री जसले यो प्रज्ञापारमितालाई लेखेर आफूले पनि वाचन गर्ने र लेखेर अरूलाई पनि पहिले जस्तै प्रदान गरेमा, हे कौशिक, कुलपुत्र वा कुलपुत्री पहिलेको भन्दा यसको धेरै पुण्य उत्पन्न हुन्छ। हे कौशिक, त्यसै गरी जो कोही कुलपुत्र वा कुलपुत्री अर्थमा कुशल भएकाले यो प्रज्ञापारमितालाई वाचन गर्नु तथा लेखेर अरूलाई पहिले जस्तै प्रदान गरी अर्थसहित तथा व्यञ्जनसहित उपदेश गरी प्रकाश पारेमा, हे कौशिक, यी कुलपुत्र वा कुलपुत्रीको पुण्य त्यो भन्दा पनि धेरै उत्पन्न हुन्छ। त्यसपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, यो प्रज्ञापारमिता पनि उपदेशना गरिन्छ भनी बिन्ती गर्दा भगवानले देवेन्द्र शक्रलाई यस्तो आज्ञा गर्नुभयो, हे कौशिक, बोध नभएका कुलपुत्र वा कुलपुत्रीहरूलाई यो प्रज्ञापारमिता पुनः देशना गरिन्छ। त्यो के कारणले हो भन्दा, हे कौशिक, भविष्यकालमा प्रज्ञापारमिताको प्रतिबिम्ब मात्र हुनेछ। त्यसमा बोध नगरेका कुलपुत्र वा कुलपुत्री अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुने चाहना भएकाहरूले प्रज्ञापारमिताको प्रतिबिम्ब श्रवण गरेर खेर फाल्नु हुँदैन। त्यसपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, त्यो प्रज्ञापारमिताको प्रतिबिम्ब दर्शाएको त यही हो भनी कसरी यसलाई भविष्यमा प्रज्ञापारमिताको प्रतिबिम्बको रूपमा बुझ्नुपर्छ? त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले देवेन्द्र शक्रलाई यस्तो आज्ञा गर्नुभयो, हे कौशिक, यसरी भविष्यमा कुनै भिक्षुहरू कायिक भावना नगरेका, शीलको भावना नगरेका, चित्तको भावना नगरेका तथा प्रज्ञा भावना नगरेका दुष्प्रज्ञ भेडा समान मुख स्वभाववाला प्रज्ञा परिहीण भएकाहरू हुन्छन्। तिनीहरूले प्रज्ञापारमिताको देशना भयो भनी मनन गर्दै त्यसको प्रतिबिम्ब दर्शाउनेछन्। हे कौशिक, प्रज्ञापारमिताको प्रतिबिम्ब कसरी दर्शाउने छन् भन्दा, रूप विनाश हुनु नै रूप अनित्यता हो भनी दर्शाउनेछन्। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान विनाश हुनु नै विज्ञान अनित्यता हो भनी दर्शाउनेछन्। यसरी जो कोहीले त्यस प्रकार खोज गर्नु त्यो नै प्रज्ञापारमितामा चर्या गर्नु हो भनेर पनि उपदेशना गर्छन्। हे कौशिक, यसलाई नै प्रज्ञापारमिताको प्रतिबिम्ब बुझ्नुपर्छ। हे कौशिक, पुनः रूप विनाश हुनु रूप अनित्यता हो भनी दर्शन गरिँदैन। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान विनाश हुनु विज्ञान अनित्यता हो भनी दर्शन गरिँदैन। यदि त्यसरी दर्शन गरिएमा प्रज्ञापारमिताको प्रतिबिम्बमा चर्या गरिएको हुनेछ। हे कौशिक, त्यसो भएको हुँदा कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञापारमिताको अर्थलाई उपदेशना गर्नुपर्छ। प्रज्ञापारमिताको अर्थ उपदेशना गरेमा कुलपुत्र वा कुलपुत्री यसबाट धेरै पुण्य उत्पन्न हुन्छ। हे कौशिक, त्यसै गरी जो कोही कुलपुत्र वा कुलपुत्रीले जम्बुद्वीपका सत्व जे जति छन् सबैलाई श्रोतापति फलमा प्रतिष्ठित गरेमा, हे कौशिक, त्यसलाई यस्तो मान्छौ कि के त्यसको आधारबाट ती कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुन्छ? शक्रले बिन्ती गर्नुभयो, हो भगवान, धेरै हुन्छ। हो सुगत, धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक,
त्यो भन्दा पनि यी कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुने हुँदा जुन यो प्रज्ञापारमितालाई कम्तीमा पनि पुस्तक बनाएर अभिश्रद्धा भएकालाई सम्प्रकल्पना गरेकालाई अधिमुक्ति भएकालाई प्रसन्न चित्त भएकालाई अध्याशय सम्पन्न भएकालाई बोधिचित्तोत्पाद गरेका बोधिसत्वलाई अध्याशयद्वारा दान वा कम्तीमा पनि लेखेर तथा वाचन गर्नेलाई पनि बिना आलस्य सम्पन्न गर्नु, प्रयत्नद्वारा त्यसलाई ग्रहण गर्न लगाउनु, समदर्शन गर्नु, सम्प्रतिष्ठित गर्नु, सम्प्रशंसा गर्नु, सम्प्रमुदित गर्नु, शब्दद्वारा सङ्केत गर्नु, विसङ्केत गर्नु, अनुसङ्केत गर्नु तथा त्यसलाई यसको अर्थ समदर्शन गरी त्यसलाई यसरी हे कुलपुत्र तिमी यता आऊ, यो बोधिसत्वको मार्गमा यसरी शिक्षित हौ। तिमीले यो मार्गमा शिक्षित भई चर्या गर्ने प्रयत्न गरेमा शीघ्र अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनेछौ। अभिसम्बुद्ध भएपछि पनि अपरिमित सत्व धातुहरू सम्यक रूपमा स्कन्ध नाश गर्न यस प्रकार अनुत्तर भूतकोटि प्रकाशन गर्नमा अभिविनयी हुनेछ भन्दै त्यसरी त्यसको चित्त विशोधन तथा विचिकित्सा रहित गराएर यस्तो बताउँदै कुलपुत्र तिमीले यसरी प्रज्ञापारमिता प्रति संयुक्त ती धर्महरू प्राप्त गर भनेमा हे कौशिक पहिलेका कुलपुत्र वा कुलपुत्रीको भन्दा यसको धेरै पुण्य उत्पन्न हुन्छ। त्यो के कारणले हो भन्दा हे कौशिक यसबाट श्रोतापति फल प्रकाशित हुन्छ। हे कौशिक पुनः जम्बुद्वीपका सर्वसत्वहरूलाई श्रोतापति फलमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक चतुर्महाद्वीपको लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले श्रोतापति फलमा प्रतिष्ठित गर्नु तथा हे कौशिक पुनः चतुर्महाद्वीपको लोकधातुका सर्वसत्वलाई श्रोतापति फलमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक सहस्त्र चुलीका लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले श्रोतापति फलमा प्रतिष्ठित गर्नु तथा हे कौशिक पुनः सहस्त्र चुलीका लोकधातुका सर्वसत्वलाई श्रोतापति फलमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक मध्यम द्विसहस्त्र लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले श्रोतापति फलमा प्रतिष्ठित गर्नु तथा हे कौशिक पुनः मध्यम द्विसहस्त्र लोक धातुका सर्वसत्वलाई श्रोतापति फलमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक त्रिसहस्त्र महासहस्त्र लोक धातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले श्रोतापति फलमा प्रतिष्ठित गर्नु तथा हे कौशिक पुनः त्रिसहस्त्र महासहस्त्र लोक धातुका सर्वसत्वलाई श्रोतापति फलमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक त्यस प्रकारको पर्यायमा त्रिसहस्त्र महासहस्त्र लोक धातुका गङ्गा नदीको बालुवाका कण समान जे जति सत्वहरू छन् तिनीहरू सबै पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले श्रोतापति फलमा प्रतिष्ठित गरेमा हे कौशिक त्यसलाई यस्तो मान्छौ कि के त्यसको आधारबाट ती कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुन्छ। शक्रले बिन्ती गर्नुभयो, हो भगवान धेरै हुन्छ, हो सुगत धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक
त्यो भन्दा पनि यी कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुने हुँदा जुन यो प्रज्ञापारमिता कम्तीमा पनि पुस्तक बनाएर अभिश्रद्धा भएकालाई सम्प्रकल्पना गरेकालाई अधिमुक्ति भएकालाई प्रसन्न चित्त भएकालाई अध्याशय सम्पन्न भएकालाई बोधिचित्तोत्पाद गरेको बोधिसत्वलाई अध्याशयद्वारा दान वा कम्तीमा पनि लेखेर तथा वाचन गर्नेलाई पनि बिना आलस्य सम्पन्न गर्नु, प्रयत्नद्वारा त्यसलाई ग्रहण गर्न लगाउनु, समदर्शन गर्नु, सम्प्रतिष्ठित गर्नु, सम्प्रशंसा गर्नु, सम्प्रमुदित गर्नु, शब्दद्वारा सङ्केत गर्नु, विसङ्केत गर्नु, अनुसङ्केत गर्नु तथा त्यसलाई यसको अर्थ समदर्शन गरी त्यसलाई यसरी हे कुलपुत्र तिमी यता आऊ, यो बोधिसत्वको मार्गमा यसरी शिक्षित हौ। तिमीले यो मार्गमा शिक्षित भई चर्या गर्ने प्रयत्न गरेमा शीघ्र अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनेछौ। अभिसम्बुद्ध भएपछि पनि अपरिमित सत्व धातुहरू सम्यक रूपमा स्कन्ध नाश गर्न यस प्रकार अनुत्तर भूतकोटि प्रकाशन गर्नमा अभिविनयी हुनेछ। त्यसरी त्यसको चित्त विशोधन तथा विचिकित्सा रहित गराई यस्तो बताउँदै कुलपुत्र तिमीले यसरी प्रज्ञापारमिता प्रति संयुक्त ती धर्महरू प्राप्त गर भनेमा हे कौशिक पहिलेका कुलपुत्र वा कुलपुत्रीको भन्दा यसको धेरै पुण्य उत्पन्न हुन्छ। त्यो के कारणले हो भन्दा हे कौशिक यसबाट श्रोतापति फल प्रकाशित हुन्छ। हे कौशिक त्यसै गरी जो कोही कुलपुत्र वा कुलपुत्रीले जम्बुद्वीपका सर्वसत्वहरू जे जति छन् सबैलाई सकृदागामी फलमा प्रतिष्ठित गरेमा हे कौशिक त्यसलाई यस्तो मान्छौ कि के त्यसको आधारबाट ती कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुन्छ। शक्रले बिन्ती गर्नुभयो, हो भगवान धेरै हुन्छ, हो सुगत धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक त्यो भन्दा पनि यी कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुने हुँदा जुन यो प्रज्ञापारमिता कम्तीमा पनि पुस्तक बनाएर अभिश्रद्धा भएकालाई सम्प्रकल्पना गरेकालाई अधिमुक्ति भएकालाई प्रसन्न चित्त भएकालाई अध्याशय सम्पन्न भएकालाई बोधिचित्तोत्पाद गरेका बोधिसत्वलाई अध्याशयद्वारा दान वा कम्तीमा पनि लेखेर तथा वाचन गर्नेलाई पनि बिना आलस्य सम्पन्न गर्नु, प्रयत्नद्वारा त्यसलाई ग्रहण गर्न लगाउनु, समदर्शन गर्नु, सम्प्रतिष्ठित गर्नु, सम्प्रशंसा गर्नु, सम्प्रमुदित गर्नु, शब्दद्वारा सङ्केत गर्नु, विसङ्केत गर्नु, अनुसङ्केत गर्नु तथा त्यसलाई यसको अर्थ समदर्शन गरी त्यसलाई यसरी हे कुलपुत्र तिमी यता आऊ, यो बोधिसत्वको मार्गमा यसरी शिक्षित हौ। तिमीले यो मार्गमा शिक्षित भई चर्या गर्ने प्रयत्न गरेमा शीघ्र अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनेछौ। अभिसम्बुद्ध भएपछि पनि अपरिमित सत्व धातुहरू सम्यक रूपमा स्कन्ध नाश गर्न यस प्रकार अनुत्तर भूतकोटि प्रकाशन गर्नमा अभिविनयी हुनेछ भन्दै त्यसरी त्यसको चित्तलाई विशोधन गराई तथा विचिकित्सा रहित गराई यस्तो बताउँदै हे कुलपुत्र तिमीले यसरी प्रज्ञापारमिता प्रति संयुक्त ती धर्महरू प्राप्त गर भनेमा हे कौशिक पहिलेका कुलपुत्र वा कुलपुत्रीको भन्दा यसको धेरै पुण्य उत्पन्न हुन्छ। त्यो के कारणले हो भन्दा हे कौशिक यसबाट सकृदागामी फल प्रकाशित हुन्छ। हे कौशिक पुनः जम्बुद्वीपका सर्वसत्वहरूलाई सकृदागामी फलमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा।
हे कौशिक, चतुर महाद्वीपको लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले सकृदागामी फलमा प्रतिष्ठित गर्नु तथा हे कौशिक, पुनः चतुर महाद्वीपको लोकधातुका सर्वसत्वलाई सकृदागामी फलमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक, सहस्र चुलीका लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले सकृदागामी फलमा प्रतिष्ठित गर्नु तथा हे कौशिक, पुनः सहस्र चुलीका लोकधातुका सर्वसत्वलाई सकृदागामी फलमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक, मध्यम द्विसहस्र लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले सकृदागामी फलमा प्रतिष्ठित गर्नु तथा हे कौशिक, पुनः मध्यम द्विसहस्र लोकधातुका सर्वसत्वलाई सकृदागामी फलमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक, त्रिसहस्र महासहस्र लोकधातुमा जे जति सत्वहरू छन् तिनीहरू सबैलाई पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले सकृदागामी फलमा प्रतिष्ठित गर्नु तथा हे कौशिक, पुनः त्रिसहस्र महासहस्र लोकधातुका सर्वसत्वलाई सकृदागामी फलमा प्रतिष्ठित गरिएको पुण्य अभिसंस्कार गर्नुको त के कुरा। हे कौशिक, त्रिसहस्र महासहस्र लोकधातुका गङ्गा नदीको बालुवाका कण समान जे जति सत्वहरू छन् तिनीहरू सबै पनि जो कोही कुलपुत्र वा कुलपुत्रीले सकृदागामी फलमा प्रतिष्ठित गरेमा हे कौशिक, त्यसलाई यस्तो मान्छौ कि त्यसको आधारबाट ती कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुन्छ त। शक्रले बिन्ती गर्नुभयो, हो भगवान, धेरै हुन्छ। हो सुगत, धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, त्यो भन्दा पनि यी कुलपुत्र वा कुलपुत्रीको धेरै पुण्य उत्पन्न हुने हुँदा जुन यो प्रज्ञापारमिता कम्तीमा पनि पुस्तक बनाएर अभिश्रद्धा भएकालाई सम्प्रकल्पना गरेकालाई अधिमुक्ति भएकालाई प्रसन्न चित्त भएकालाई अध्याशय सम्पन्न भएकालाई बोधिचित्तोत्पाद गरेका बोधिसत्वलाई अध्याशयद्वारा दान वा कम्तीमा पनि लेखेर तथा वाचन गर्नेलाई पनि बिना आलस्य सम्पन्न गर्नु, प्रयत्नद्वारा त्यसलाई ग्रहण गर्न लगाउनु, समदर्शन गर्नु, सम्प्रतिष्ठित गर्नु, सम्प्रशंसा गर्नु, सम्प्रमुदित गर्नु, शब्दद्वारा सङ्केत गर्नु, विसङ्केत गर्नु, अनुसङ्केत गर्नु तथा त्यसमा यसको अर्थ समदर्शन गरी त्यसलाई यसरी, हे कुलपुत्र, तिमी यता आऊ, यो बोधिसत्वको मार्गमा यसरी शिक्षित हौ। तिमीले यो मार्गमा शिक्षित भई चर्या गर्ने प्रयत्न गरेमा शीघ्र अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनेछौ। अभिसम्बुद्ध भएपछि पनि अपरिमित सत्व धातुहरू सम्यक रूपमा स्कन्ध नाश गर्न यस प्रकार अनुत्तर भूतकोटि प्रकाशन गर्नमा अभिविनयी हुनेछ भन्दै त्यसरी त्यसको चित्तलाई विशोधन गराई तथा विचिकित्सारहित गराई यस्तो बताउँदै कुलपुत्र, तिमीले यसरी प्रज्ञापारमिता प्रति संयुक्त ती धर्महरू प्राप्त गर भनेमा हे कौशिक, पहिलेका कुलपुत्र वा कुलपुत्रीको भन्दा यसको धेरै पुण्य उत्पन्न हुन्छ। त्यो के कारणले हो भन्दा हे कौशिक, यसबाट सकृदागामी फल प्रकाशित हुन्छ। आर्य अष्ट सहस्रिका प्रज्ञापारमिताको आजको अडियो बुक श्रृङ्खला यही समाप्त हुन्छ। यस सामूहिक धर्मश्रवणमा जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई धेरै धेरै साधुवाद।
साथै बौद्ध धर्म सम्बन्धी यस्तै प्रकारका विभिन्न रोचक धर्म सामग्रीहरू बनाउन सधैँ तत्पर रहेको यस एनबिटिभीको युट्युब च्यानललाई पनि लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। भवतु सब्ब मङ्गलम।